हाम्रो सिजिएफको चाहिँ तपाईँले गर्नुहोला, तपाईँहरूमा हामीलाई चिन्नुहुन्छ, हाम्रो कामलाई चिन्नुहुन्छ, कसले गर्न सक्छ भन्ने कुरा हेर्नु थाहा छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा अब जसले गर्न सक्छ, जसले यो विषयमा एडभोकेसी गरिरहेछ, तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा मान्यता हो होइन। त्यस कारण आज हामी यहाँ छौँ, म धेरै लामो कुराकानी गर्दिनँ, जे कुराहरू यहाँ छन् यहाँ गर्छौँ, हाम्रा अलिकति योजनाहरू छन्। अब हामीले तत्कालै तथा साथै सल्लाह गर्छ, हामीले सल्लाह गरेर हामीले चाहिँ स्थानीय निर्वाचनमा कृषक सहभागिता विषय कार्यक्रम त गऱ्यौँ, तर समीक्षा भएको छैन। अब हामी समीक्षा गर्छौँ, समीक्षा एउटा छ। अर्को छ हामीले क्रिस्चियन आस्थामा गएर, अब यो यहाँ अलिकति कस्तो छ भने जो पनि पत्रकार भइदिनु है, युट्युब ठडा छ, त्यो भक खिचेको छ जो पनि पत्रकार, अनि उहाँहरूलाई अगाडि राखेर मान्यता प्रदान गर्ने पनि छ। यो कुरा पनि बन्द हुनुपर्छ कि, किन व्यतिथि छ विकृति विषयमा चाहिँ यसलाई बढावा दिने होइन, तपाईँहरूले पनि सँगसँगै पनि बढावा दिने होइन, को चाहिँ जेन्युन हो, को चाहिँ चाहिँ तपाईँ को चाहिँ यो विषयमा को चाहिँ बोल्छ, को चाहिँ यो विषयमा लेख्छ भन्ने कुरा तपाईँहरूले आफ्नो सूचना दर्शनले चाहिँ तपाईँहरूले विचार गर्ने मूल्याङ्कन गर्ने कुरा तपाईँहरूको थाहा होइन। त्यही कारण अब हामीले तत्कालै अब यो भाग पछाडि जनप्रतिनिधिहरूसँग पनि हामी बस्छौँ, तपाईँहरूले पनि गर्ने कार्यक्रम छ भने सुनेको छु, भयो भने हामी सँगै रहेर पनि गर्न पाएर राम्रो हुन्छ। हामीले सबै देश निकालिसकेका छौँ, तर यहाँ अगाडि भ्रम छरेको छ, 400-500 पेसेन्टहरू छन् भनेर जनप्रतिनिधिहरू चाहिँ भ्रम छर्ने काम भइरहेछ होइन। हाम्रो क्रिस्चियन संस्थाकै प्रमुखहरूको चाहिँ त्यहाँ चाहिँ त्यस्तो भ्रम छर्ने काम भयो, त्यो होइन। हाम्रो अहिले डाटामा तपाईँको 50 हारिमा 50-55 हारिमा हामी सबै देश निकालिसकेका छौँ, हामी सबैको लिस्ट छ होइन। प्रशासन के प्रशासन जनप्रतिनिधिहरू जितेको के जितेको जनप्रतिनिधिहरू 400 भन्ने कुरा होइन, हामीले त्यो सबै देश निकालिसकेका छौँ। अर्को चाहिँ हामी जनप्रतिनिधिसँग हामीले यो विषयमा एडभोकेसी गर्ने अथवा जनप्रतिनिधि अब तपाईँहरू नभए त हामी के पनि हेर्थ्यौँ, तपाईँहरूले नै बाहिरले मूल्य मान्यता दर्शन सिद्धान्त कसरी जनप्रतिनिधिहरूलाई पनि बाहिरले मूल्य मान्यता अनुसार काम गर्ने भनेर तपाईँहरूले गर्ने हामीसँग चाहिँ हामीले अब तपाईँहरूसँग मिलेर अथवा तपाईँ हामी सँगसँगै भएर कसरी जान सक्छौँ एउटा त्यो बाटो पनि रह्यो। अर्को छ अब हामीले यो क्रिस्चियन पत्रकारहरूको अथवा क्रिस्चियन आस्थामा रहेका मिडिया हाउसहरू पनि अब बन्द लगभग अब बन्द गरेर स्थितिमा पुगिसकेका छ। यो विषयमा किनभने क्रिस्चियन समुदायको सबैको दायित्व हो, सबैको दायित्व हो क्रिस्चियन आस्थामा रहेका सञ्चारकर्मीहरूलाई बचाउने र क्रिस्चियन मिडिया हाउसलाई पनि बचाउने तपाईँहरूको दायित्व हो, सङ्घ संस्थाको दायित्व हो। त्यस कारणले गर्दाखेरि सबै आम समुदायको क्रिस्चियन समुदायको पनि अझ बढी दायित्व रहन्छ। त्यस कारण यो विषयमा तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो एउटा कुरो त्यो भयो, अर्को राष्ट्रिय भेलाको कुरा हामी गर्दैछौँ, अब तत्कालै अब हामी मिटिङ बसेर यो फिक्स गर्छौँ। हामीले तपाईँको एउटा प्रदेशबाट दुईजना प्रदेश संयोजक अर्को पनि हामीले लगभग हामी मिटिङ बसिसकेका छौँ है, अब अर्को मिटिङ बसेर हामी त्यो टुङ्गोमा पुऱ्याउँछौँ। अनि अर्को कुरा छ हामीले अब तत्कालै यो चाहिँ अब सतावटमा रहेका मण्डलीहरूको लागि पनि सूचना त सूचनाको सूचक नै हाम्रो पत्रकारै हो, मिडिया नै हो। अब जस्तै अस्ति तपाईँहरूलाई जानकारी भयो होला, मकवानपुरमा क्रिस्चियन मिसनरीहरूलाई बन्द बनाएको कुरा चाहिँ थाहा भएन, त्यो विषयमा आवाज उठाएको छैन होइन। त्यसै गरी यो भनौँ त्यो समस्याले अरू समस्याहरू पनि निम्ताइ रहेको छ। धेरै अगाडि हाम्रो मिडियामा पनि साँचीको रूपमा हुनुहुन्छ होइन, किनभने त्यो बेलामा म आफै पनि त्यसको भिक्टिम हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले यस यो विषयमा पनि एउटा काम गरौँ सबै मिलेर, हुनु तत्कालै हामीले रेस्पोन्स गर्ने 24 घन्टाभित्रमा त्यो मान्छेलाई के अरे पासवर्ड बोहरूलाई जो जति विश्वासमा छन् जो जति आस्थामा चाहिँ आस्थामा रहनु भएको छ उहाँहरूलाई चाहिँ तत्कालै 24 घन्टाभित्र याद गर्न सक्ने त्यो संयोजन तयार गर्नुको लागि पनि अब हामी कल गरिरहेका छौँ। त्यो तपाईँहरूको पनि हामी साथ चाहन्छौँ, त्यो उदार तत्काल उदार गरेर लिएर आउनु। अर्को छ अब यो पत्रकारको तालिमको कुराहरू, यो तपाईँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेका दिनहरूसम्म, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले आर्थिक भौतिक हरेक कुराले तपाईँहरूले होइन प्रार्थना हरेक कुराले सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अर्को एउटा लास्ट पोइन्ट छ, हाम्रो आचार संहिता छैन पत्रकार, प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिता छ होइन, त्यसलाई पनि एउटा रोल मोडल हामीले मान्यता, हामी जो जति अहिले क्रिस्चियन पत्रकारहरू उपत्यकामा त अहिले 100 बढी छ होइन, तर जेन्युनली क्रिस्चियन समुदायको लागि कलम चलाउनेहरूको लागि आचार संहिता छैन। त्यस कारण म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हामीसँगै रहेर एउटा आचार संहिता पनि हामी तयार गरौँ, पत्रकार आचार संहिता हामी पनि बस्छौँ बरु होइन,
Evangelism. Evangelism dua saya evangelism baru, bandingkan aku.
मेरो आफ्नो त्यो फोकस मैले मिलाएको छु व्यक्तिगत अवधि. अनि अब हामी चाहिँ जाने कहाँ हो भनेपछि हामी अब कुनै मन्त्रीको पछाडि गएर कुनै पार्टीको पछाडि गएर उनीहरूको रिपोर्टिङ गर्ने उनीहरूको पछाडि जाने त्यो अब हाम्रो त्यो बाटो नै छैन कि हामीले गर्न पनि सक्दैन. हामी चाहिँ बाइबली मूल्य मान्यतामा आधारित रहेर जस्तो अहिले हाम्रो लागि मन्त्री प्रधानमन्त्री सबै भनेका एमसिएसका पदाधिकारी महासङ्घका पदाधिकारी र एनसिएफ नेपालका पदाधिकारी हामीले जाने गर्छौँ होइन. यदि तपाईँहरूले हामीलाई बोलाउनु भएन भने हामी न्युजै भन्दैनौँ, हामी कन्टिन्यू भन्दैनौँ. त्यस कारण चाहिँ हाम्रो लागि तपाईँहरूले आदरणीय व्यक्तित्व हुनुहुन्छ एनसिएसको न्युली इलेक्टेड मेम्बरहरूलाई हामी आज यो सिडिआरको तर्फबाट हामी बधाई दिन चाहन्छौँ. अनि कसरी यो व्यक्तित्वलाई हामीले एड्रेस गर्ने सम्बोधन गर्ने एज अ मिडियाको विद्यार्थीको हिसाबले अनि हामीभन्दा सिनियर दाइहरू पनि हुनुहुन्छ, हामी जुनियर ग्रुपमा छौँ, हामीभन्दा अरू भाइहरू पनि हुनुहुन्छ, भाइहरूमा त हामी जुनियर्स के अरे सिनियर छौँ, त्यसको आधारमा पनि अब हाम्रो दायित्व हो कि है. यसरी चाहिँ अब एक मैले सुने भारतमा चाहिँ त्यो अस्ति एउटा न्युज सुनेको थिएँ कि समथिङ के एकदमै समाजले एकदमै समाजको हेर दृष्टिकोणले हेरेको अथवा समाजको नजरमा चाहिँ काम नलाग्ने अलिकति इलिगल भएका मान्छेहरू पनि एउटा संस्था छ अरे भारतमा. उनीहरूको पनि एउटा संस्था छ कि भने उनीहरू पनि अर्गनाइजरली स्ट्रक्चरली उनीहरू अर्गनाइज भएको छ कि. सो है हामी चाहिँ किन नहुने यति ठुलो मिडिया संसारमा यतिखेर के अरे संसार यतिखेर मिडिया यो डिजिटल एजमा यो इन्फर्मेसन एजमा चाहिँ हामी किन फर्म नहुने भन्ने प्रकारले जस्तो यहाँबाट अघि पनि हामी अब हाम्रो कार्यक्रम औपचारिक सुन्नुभन्दा अगाडि पनि हामीले केही कुराहरू सुन्यौँ. हामी बिचमा पनि केही कुराहरू त्यस्ताहरू छन् भने हामी भविष्यका दिनमा कसरी हामीले फर्म भयो त्यो कुनै भएर अगाडि गइरहने भन्ने कुरा हाम्रो त्यो हाम्रो मन मस्तिष्कमा छ. त्यो कुरा डेफिनेटली त्यो कुराले हामीलाई गरिरहेको छ. कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी यसमा चिन्तित छौँ. र अबको समयमा चाहिँ अब हामीले चाहिँ एकीकृत भएर एकबद्ध भएर अगाडि जानु विकल्प छैन. जस्तो अहिले चाहिँ पछिल्लो समय अब विशेष गरी हाम्रो नयाँ कमिटीलाई अध्यक्षजी एउटा महासचिवजीलाई हामी के भन्न चाहन्छु भने अब चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि अहिले पनि थुप्रै हाम्रा अगुवाजनहरूले फेसबुक मार्फत उहाँहरूलाई बोलाएर वडाको अध्यक्ष लगायत सबै पदाधिकारी बोलाएर उहाँहरूलाई बधाई दिनुभएको शुभकामना दिनुभएको जताततै सोसियल मिडियामा देखिरहेका छौँ. एकदम असल कुरा हो त्यो त हामी दिनै पर्छ. हामी यही समाजमा छौँ, यस राष्ट्रका नागरिक हौँ, योभन्दा बाहिर हामी छैनौँ, यो देशका नागरिक हौँ. तर अब चाहिँ अब हाम्रो समुदायले पछिल्लो समयमा हाम्रो अनुदाजु त्यो खालको एउटा मुभमेन्ट क्रिएट गरिराख्नु भएको छ, विभिन्न कार्यक्रममा उहाँले बताइराख्नु भएको छ. अब चाहिँ विकल्प छैन, हामी भिजन भएका व्यक्तिहरू चाहिँ राष्ट्रिय राजनीतिमा जानुपर्छ, देशको नीति निर्माणको हामी पुग्नुपर्छ. अब हामी डेलिगेसन पुर्याउने मात्र होइन, डेलिगेसन रिसिभ गरेर हामी पुग्नुपर्छ भनेर एक खालको पहिले भइरहेका छ. यसले नेपालभरि नै एउटा पोजिटिभ भाइब क्रिएट गरिरहेका छ. अब हामी चाहिँ हाम्रा व्यक्तिहरू अब त्यो रेडी भइसक्यो कि अब हामी त्यो लेभलमा पुग्ने योग्यका व्यक्तिहरू भइसक्यो, हाम्रो समुदायको पाति गरिसक्यो चर्च्यौँ. हामी किन चाहिँ यो राजनीतिलाई गोरिकलको रूपमा इन्ट्रोड्युस भइराखेको अवस्थामा चाहिँ अब हामी परमेश्वरको डर भए र नैतिक जीवनयापन गर्ने व्यक्तिहरू भ्रष्टाचारदेखि सधैँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने प्रयत्न गर्ने व्यक्तिहरू हामी त्यो स्थानमा पुगेर देशलाई किन नेतृत्व नगर्ने, किन हामी स्थानीय तहलाई यो नगरलाई नेतृत्व नगर्ने, किन वडालाई किन नेतृत्व नगर्ने भन्ने खालको एक खालको एउटा पोजिटिभ भाइब चाहिँ क्रिएट भएको छ. त्यसको लागि चाहिँ यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ. हामी पनि हाम्रो सेन्समा के छ भने अब समय सधैँ एकनाशको रहँदैन, परिवर्तनशील छ. अब हामीले हाम्रा अगुवाहरूलाई हाम्रो लाइफ माइन्डेड भिजन भएका व्यक्तिहरूलाई भाइ बहिनीहरूलाई युवाहरू युवा पङ्क्तिहरूलाई हामीले देशको नेतृत्व तहमा हुनसक्छ स्थानीय तहको तहमा अथवा राष्ट्रिय राजनीतिमा हामीले चाहिँ अब तिनीहरूलाई इक्विप गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने प्रकारको जुन खालको एउटा तपाईँहरू बाटो पनि यसरी भइराखेको छ. हामीले पनि विभिन्न पहिलोचोटि हामी सिधेरू कार्यक्रम गर्दाखेरि तपाईँले भन्नुभयो व्यक्त गर्नुभएको थियो, त्यो चाहिँ आफ्नै एउटा राम्रो कुराको विकास भइराखेको छ. यस्तो अवस्थामा चाहिँ मिडिया हामी चाहिँ ठुलो बसेर बसिराख्ने हाम्रो काम होइन. हामीले चाहिँ सूचनालाई फास्ट अहिलेको डिजिटल इन्फर्मेसन एजमा चाहिँ अहिले अनलाइन मार्फत हामीले सूचना तत्काल हामी जानकारी गर्न सक्छौँ. पहिला जस्तो रेडियो टेलिभिजनमा हामी पर्खिराख्नुपर्ने, भोलिको दिनलाई पर्खिराख्नुपर्ने अहिले छैन. तत्काल हामीले हाम्रो समाचार सामग्रीलाई प्रकाशन प्रसारण गर्न सक्छौँ. तर हामीले प्रकाशन प्रसारण गर्ने सामग्री चाहिँ चर्चको अहित हुने छ कि, हाम्रो अगुवाहरूको अहित हुने छ कि, हाम्रो मण्डलीको अहित छ कि, हाम्रा कृषि संस्थाहरूको अहितमा छ कि भन्ने कुरा चाहिँ हामीले एकदमै सेन्सिटिभ भएर हामीले विचार गर्न आवश्यक छ.
कुनै पनि तौरले कुनै पनि हालतमा हामीले हाम्रो पास अगुवाहरु हाम्रो चर्चको विरुद्धमा हाम्रो संस्थाको विरुद्धमा हामी आवाज उठाउने वाला छैनौँ भविष्यमा पनि हामी हाम्रो कमिटमेन्ट के छ यसकारण चाहिँ अरु के छ अब तपाईँहरूको हाम्रो साथ चाहिन्छ तपाईँहरूको साथ दिन हामी अगाडि बढ्न सक्दैनौँ त्यसकारण हामी मैले बढी समय लिइसकेको होला अन्तमा हाम्रा न्यू इलेक्टेड व्यक्तिहरूलाई जति पदाधिकारीहरू हुन्छ तपाईँहरूलाई हाम्रो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट बधाई छ हामीलाई सूचना मेरो अनुरोध के हो भने हामीले कुनै त्यस्तो घटना घट्दाखेरि हामी फोन गर्छौँ फोनको आधारमा अहिले सूचना समाचार सङ्कलन गरिन्छ के अरे फोन चाहिँ फोनको प्रतिक्रिया दिनुहोला भन्ने मेरो अनुरोध छ रिसिभ गरिदिनु होला होइन तपाईँको कार्य व्यस्त ठिक छ कार्य व्यस्त भयो भने त आफ्नो व्यस्त कामी कामलाई कुरा दिनुभयो त्यसबाहेक चाहिँ कहिले हामीले राति पनि फोन गर्छौँ दिउँसो पनि फोन गर्छौँ बिहान फोन गर्छौँ त्यतिखेर तपाईँहरूले फोनको प्रतिक्रिया दिएर हामीलाई सूचना दिएर सहयोग गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद साँच्चै नै यो संस्था अथवा सार्वजनिक पद धारण गरेको व्यक्ति चाहिँ सबैको हुन्छ हामी राति 12 बजे फोन गर्न सक्छौँ राति 12 बजे फोन गर्न सक्छौँ कुनै जुनै सुकै बेला फोन गर्न सक्छौँ किनभने तपाईँहरू चाहिँ कुराहरू पनि रेडियोमा बस्नु होला भन्ने कुरा त्यति साह्रो त नहोला तर एउटा प्रतिक्रिया दिने त्यसको चाहिँ वाणिज्यहरू गरिदिनुभयो भने प्रसाद दिनुभयो म धेरै धन्यवाद दिन चाहन्छु धेरै कुरा आइसकेको छ म हामीले हाम्रो समुदाय सानो समुदाय भए तापनि हाम्रो बुद्धि हाम्रो दुनियाँको जहिले भन्नुहुन्छ हामी चाहिँ लाइट माइन्डेडहरू हौँ हामीसँग भिजन छ दर्शन छ होइन दर्शनले नै सबै कुरा काम गर्ने हो किनभने नेता बिना के अरे नेताको पछाडि कार्यकर्ता हुनु पऱ्यो कार्यकर्ता बिना नेता हुँदैन होइन कमसेकम एउटा भिजनको फलो गर्ने मान्छे हुनु पऱ्यो नि त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरूले जुन त्यो कुराहरू पनि भन्नुहुन्छ जहिले पनि भन्नुहुन्छ त्यो हामीलाई पनि त्यसको एकदमै हामीलाई आभास भएको छ म के थोरै भनाएँ हाम्रो सिजिएफका मेम्बर हाम्रो दिनेश दाईलाई म केही कुरा तपाईँका दिनेश श्रेष्ठजीलाई केही कुरा भनाइराखेर म अनुरोध गर्छु त्यहाँबाट हामी मात्रै यो शुभकामना म जान सक्छ धेरै भन्नुपर्ने कुरा जस्तो त लाग्दैन हाम्रो कुमारजी र मेरो जीवन त धेरै कुरा गरिसकेको छु सर्वप्रथम त म यहाँहरूलाई एनसिएसको 25 वार्षिक तथा 19 राष्ट्रिय महासभाबाट यहाँहरू चुनेर आउनुभएको छ अध्यक्षज्यू लगायत महासचिवहरू लगायत जति पनि कार्य समितिमा छनौट भएर चुनिएर आउनुभएको छ यहाँहरूलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र सिजिएफको तर्फबाट शुभकामना भन्न चाहन्छु र यहाँहरूको कार्यकाल एकदमै सफल रहोस् र यहाँहरूको कार्यकालमा एउटा क्रिस्चियन समुदायले मलाई क्रिस्चियन समुदायले नै आशिष पाएको एउटा अनुभव गर्न सकौँ यो हाम्रो प्रार्थना छ हामी तपाईँहरूकै साथमा छौँ र हामी त्यो व्यक्त सँगै रहेको व्यक्त कुरा चाहिँ व्यक्त गर्न चाहन्छौँ र साथसाथमा म चाहिँ के कुरामा विश्वास गर्छु भनेदेखि म एउटा पत्रकार होला तर म पहिला चाहिँ म भन्छु म आफूलाई चाहिँ म क्रिस्चियन हुँ म क्रिस्चियन एथिन्समा रहेर चाहिँ म बोल्नुपर्छ लेख्नुपर्छ हिँड्नुपर्छ भन्ने मान्यता लिएर हिँड्ने मान्छे हुँ त्यो कारणले गर्दाखेरि जो कोहीले मलाई सोध्यो भने म पहिला पत्रकार हुँदिनँ चाहिँ बाहिर सेकुलरतिर जाउँ जोसुकै मान्छेहरूसँग म फेस गरौँ पहिला म आफ्नो आइडेन्टिटी चाहिँ म क्रिस्चियन हुँ भनेर दिँदै आइराखेको व्यक्ति हो त्यो कारणले गर्दाखेरि पहिला हामी क्रिस्चियन हौँ र त्यसपछि मात्रै अरू अरू हौँ त्यो कारणले गर्दाखेरि हाम्रो जीवनबाट चाहिँ ख्रिस्ट प्रतारिनुपर्छ हाम्रो लेखाइबाट बोलाइबाट हिँडाइबाट सबै कुराहरूबाट चाहिँ ख्रिस्ट प्रतारिनुपर्छ भन्ने मान्यता बोकेर नै मान्छु त्यो कारणले गर्दाखेरि आगामी दिनमा निश्चय नै सिजिएफले जे गर्छ त्यो कुरालाई आत्मसात गरेर हिँड्छ नि हामी अघि हाम्रो निरोजीले भनिसक्नुभयो हामी यहाँलाई जसरी 1996 फर्क्यौँ भनेर भन्नुभएको थियो हामी पनि 2015 चाहिँ फर्क्यौँ किनकि त्यतिखेर हामीले चाहिँ एउटा सङ्गति फेलोसिपको एउटा माहौल बनेको थियो फेलोसिप गर्थ्यौँ जति पनि हामी प्रेसन पत्रकारहरू हुन्थ्यौँ त्यतिखेर सङ्गठित हुँदै जाँदाखेरि फेलोसिप्सबाट सुरु गरेका थियौँ र फेलोसिपकै रूपमा हामी जाउँ भनेर चाहिँ अहिले हामी फेलोसिपतिर फर्केको यो होइन कि फेरि सिएमएसलाई
हामीले सधैँको लागि बन्द गरौँ भनेको होइन, सिएमएस पनि हामी सँगै छ है, हामी धेरै कुराइसकेको छ, सिएमएस हामीबाट पनि फोन त्यो रेट भएको हो, त्यही कारणले गर्दाखेरि त्यस्तो बहिरो भाव हामीसँग छैन। तर अघि धेरै कुरा आइसक्यो, भिजन मिसनका कुराहरू आइसक्यो र नेतृत्वको कुराहरू आइसक्यो, त्यो कुराले चाहिँ एउटा निर्धारण गर्छ आगामी दिनमा कसरी हुने भन्ने कुरा। त यहाँ धेरै कुरा आइसक्यो त, निरोधीले भनिसक्नु भएको छ सिजेएफले चाहिँ के गर्छ, के मूल्य र मान्यतामा अगाडि बढ्छ भन्ने कुराहरू ल्याइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो कुरामा विश्वास गर्छौँ र साथसाथमा हामी र फेलोसिपको साथसाथमा चाहिँ क्रिश्चियन जर्नलिस्टहरूको राइट्सको कुरामा है, अनि जति पनि समस्याहरू हुन्छन् त्यसलाई निराकरण गर्ने कुराहरू चाहिँ सिजिएफले चाहिँ भूमिका खेल्छ। र अर्को कुरा भनेको नेसनल इस्युजहरूमा पनि यसले बोल्छ, धारणा राख्छ, क्रिश्चियन समुदायको केही कुराहरू छन् भने पनि त्यो विषयमा पनि यसले चाहिँ आफ्नो धारणा राख्छ र अनि विभिन्न एनसिएस एनसिएफ मासुन जुन क्रिश्चियन समुदायलाई प्रतिनिधित्व गर्ने जुन संस्था छ यो सँगै रहेर चाहिँ होइन एउटा हामी छुट्टै पार्ट होइन तर सँगै रहेर चाहिँ एउटा भाग भएर चाहिँ हामी यहाँहरूको मिसनलाई पुरा गर्न चाहन्छौँ र यो उद्देश्य लिएर चाहिँ हामी हिँडेका हौँ। त्यो कारणले गर्दाखेरि यहाँहरूले कहिले पनि पत्रकारहरू भनेर हामीलाई अर्को नसोचिदिनुहोस् होइन, हामीमा होला केही व्यक्ति पत्रकारहरूमा त्यो होला तर हामी मूल नेतृत्वमा चाहिँ त्यस्तो छैन, हामी कोही व्यक्तिलाई ल्याउनै पर्छ, कुनै गल्ती गरेका छन् त्यसलाई उनै गर्नुपर्छ भन्ने मान्यतामा होइन, तर हामीले बाइबलले प्रिन्सिपललाई लिएर हिँड्ने व्यक्तिहरू हामी हुनुपर्छ, किनकि म एउटा क्रिश्चियन भएको नाताले म त्यो कुरामा विश्वास गर्छु, हामी पनि भन्छ कि त्यही मूल्य मान्यतामा हामी हिँड्नुपर्छ, त्यही अर्कालाई सुधार्दै हामी जान सक्छौँ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा हामी सँगै यहाँहरूसँगै रहेर समग्र समुदायको हितको लागि चाहिँ हामी गर्ने अगाडि बढ्नेछौँ भनेर साथसाथमा अघि हाम्रो निरोधीले एउटा कुरा छुटाउनु भएको जस्तो मैले अनुभव गरेँ, त्यो भनेको चाहिँ हामीले विगतका दिनहरूमा पादरी गङ्गा प्रसाद प्रधानको स्मृतिमा जन्मस्मृतिमा जन्मजयन्ती भन्दा मलाई ठिक लाग्दैन, जन्मस्मृतिमा चाहिँ हामीले कार्यक्रम गरेको मिडियाको तर्फबाट पहिला जति पनि हामीले कार्यक्रम गऱ्यौँ आइएनसिएमएनको ब्यानरबाट गर्दै थियो भनेदेखि त्यसपालिदेखि चाहिँ हामीले सिजिएफको ब्यानरबाट हामी त्यसलाई कन्टिन्यू लैजान चाहन्छौँ। अनि साथै हामीले चाहिँ यो वर्षदेखि चाहिँ हरेक वर्ष अब चाहिँ पात्री गङ्गा प्रसाद प्रधानको जन्मस्मृतिको कार्यक्रम हुँदाखेरि चाहिँ हामीले 25,000 होइन 25,000 पत्रकार पात्री गङ्गा प्रसाद पत्रकार पुरस्कार चाहिँ हामीले घोषणा गरेर त्यसलाई अगाडि लैजान थालिराखेका छौँ। आगामी दिनमा यहाँहरूले त्रिपुरामा पनि साथ सहयोग गर्नु जसले चाहिँ साँच्चै समुदायको कृषक समुदायको हितको लागि कलम चलाएको छ, काम गरेको छ पत्रकारिताको क्षेत्रबाट, त्यो व्यक्तिलाई चाहिँ हामीले हरेक वर्ष एक एकजनालाई चाहिँ हामीले त्यो गर्ने उद्देश्य हामीले राखेका छौँ। अनि आगामी दिनमा एकजनामा पनि हामी यहाँसँग हाते बाँधे गर्न चाहन्छौँ, साथ सहयोग अनि सल्लाह सुझाव पनि हामी चाहन्छौँ। पादरीको कुरामा मात्रै होइन, हामी सिडिएफले गर्ने कामहरू कुराहरूमा पनि हामीले चाहिँ हाते बाँधेको साथमा सुझावहरू पनि हामीलाई दिन सक्नुहुन्छ, त्यसलाई हामी ग्रहण गर्ने नै छौँ। सायद धेरै कुरा आइसकेको छ, मैले भन्नुपर्ने अब यति नै हो जस्तो लाग्छ, र फेरि यो समय म निरोधीलाई दिन चाहन्छु। धन्यवाद विशेष गरी अब चाहिँ हामीले के सोचेको भने खालि हाम्रो समुदायमा त बसेर भएन, अब जेन्युन मुद्दाहरूमा चाहिँ अरू चाहिँ सेकुलर क्षेत्रका मान्छेहरू ल्याएर पनि हामीले अब थालनी गर्नुपर्छ भन्ने छ, किनभने क्रिस्चियन को हो भन्ने कुरा चाहिँ चिनाउनु पर्छ, क्रिस्चियनहरू कस्ता छन् भन्ने कुरा चाहिँ हामीले जबसम्म बाहिरका मान्छेलाई चिनाउँदैनौँ तबसम्म चाहिँ त्यो राज चाहिँ राजै रहन्छ। त्यो कारणखेरि अबका दिनहरू अब पादरी गङ्गा प्रसाद प्रधानको यत्रो गोर्खापत्र अगाडि सुरु गरेको गोर्खे कागज हो जुन चाहिँ तपाईँको अहिलेसम्म सरकारले एड्रेस गरेको छैन, किन भन्दाखेरि सरकारको मान्छे त्यहाँ ठाउँ भएन कि, हाम्रो ठाउँमा हामीले अब इन्ट्रेक्सन गर्दाखेरि सरकारको मान्छे एकजना चाहिँ हामी ल्याउँछौँ, लिएर आएर पादरी गङ्गा प्रसाद प्रधान यो हो भन्ने कुरा चाहिँ गोर्खापत्रको लागि पनि हामी चिनाउँछौँ, अन्त सञ्चारको क्षेत्रको सञ्चार मन्त्रालयको मान्छेहरूले लिएर हामी गर्छौँ। अर्को कुरा तपाईँहरू सँगै रह्यो, गुठीका कुरा होस्, महाबुजीका कुरा होस्, अरू कुरा चर्चको मुद्दाको सभामा होस्, अब हामी मात्र बसेर होइन बाहिरको मान्छे ल्याएर हाम्रो यस्तो यस्तो समस्या छ भन्ने चाहिँ हामी चाँडै नै चिरीबाबु महर्जनज्यूलाई पनि हामी भेट्दैछौँ होइन, हामी बधाई पनि दिने र सँगसँगै अब सिजिएफको एउटा नेसनल एउटा भेलामा
पनि हाम्रो जेनुइन क्रिश्चियन समुदायको मुद्दा सुन्नु पर्छ उहाँले जति हाम्रो अति रिडाङ्गले चाहिँ धेरै कुराहरू चिरबा हाम्रो सुब्बा आदरणीय ओम प्रकाश सुब्बा गुरुबा र हाम्रो डिडी गुरुबाले चाहिँ भनिसक्नु भएको छ तर उहाँहरू केही झड्का चाहिँ पुगेको छ तर त्यति मात्र होइन सञ्चार एउटा पहिरोले गर्ने भूमिका खेल्ने काम हामी पनि गर्छौँ त्यसमा हामी तपाईँहरूसँगै छौँ तपाईँहरूको राम्रो कामहरूमा समुदायको हित कार्य हुने काममा हामी सधैँ सिजिएम चाहिँ सँगै रहन्छु भन्दै म बधाईको शुभकामनाको कार्यक्रममा म जान्छु र आज हामीले चाहिँ एनसिएसको हालै सम्पन्न 25 वार्षिक उत्सव र तथा 19 महासभाबाट राष्ट्रिय महासभाबाट चाहिँ नवनिर्वाचित आदरणीय अध्यक्ष ओम प्रकाश सुब्बाज्यू र महासचिव हाम्रो जिराम पौडेलज्यू र त्यसै गरी हाम्रो प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका सब प्रमुख साथसाथै केन्द्रीय उपाध्यक्ष पनि र हाम्रो राष्ट्रिय युवा परिषद नेसनल युथ काउन्सिलको नेसनल क्रिस्चियन युथ काउन्सिलको पनि हाम्रो अध्यक्ष एनसिएसका पनि पदाधिकारी हुनुहुन्छ त्यस हाम्रो आदरणीय मदन सरकारले यहाँ अनुजन शाह पनि हुनुहुन्छ म उहाँलाई एकै सुरमा धन्यवाद बधाई पनि दिँदै हामी केही खादाहरू लगाइदिनु म अनुरोध गर्छु हाम्रो सिजिएफका मेम्बर दिनेश हजुर फेरि त्यसको कार्यक्रमको लागि पूर्ण होइन एकदमै खुसी छौँ यसको कार्यकालमा चाहिँ अझै धेरै पहिलाभन्दा अझै धेरै स्पेसल समुदायको लागि र साथै हामी मिडिया कर्मीहरूको लागि पनि केही काम हुन्छ भने हामी यहाँबाट पनि आशा गर्छौँ उतापट्टि जान्छु नि भनेर त्यहाँ यहाँ पनि केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र प्रदेश प्रमुख पनि प्रदेश प्रमुख पनि यहाँ हुनुहुन्छ यहाँको कार्यकाल पनि एकदमै सफलताको कामना गर्दै हामी एकदमै लागेको साथै शुभकामना हामी यो संयुक्त रूपमा हाम्रो हाम्रो सिजिएफको तर्फबाट चाहिँ हामीले यो हार्दिक बधाईको शुभकामना दिएका त्यसरी तपाईँहरू उठ्दैन म कष्ट गर्छु कष्ट हार्दिक बधाईको शुभकामना नेपाल क्रिश्चियन समाजको हालै सम्पन्न 25 वार्षिक उत्सव तथा 19 राष्ट्रिय महासभाबाट अध्यक्ष जस्तो गरिमामय पदमा आदरणीय रेभरेन्ड ओम प्रकाश सुब्बाज्यू महासचिव पदमा पास्टर गिरिराम पौडेलज्यू सर्वसम्मत चयन हुनुभएको तथा अन्य सम्पूर्ण केन्द्रीय कार्यकारिणी समितिमा सर्वसम्मत रूपमा चयन हुनुभएका सबैमा क्रिस्चियन जर्नलिस्ट फेडरेसन नेपालको तर्फबाट यहाँहरूको कार्यकाल सफल र समग्र क्रिश्चियन समुदायको हितमा काम गर्न सफलता मिलोस् भन्ने प्रार्थनासहित हार्दिक बधाईका शुभकामना व्यक्त गर्दछौँ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल सिजिएफ नेपाल परिवारको तर्फबाट त्यसमा हामीले सिग्नेचर चाहिँ आदरणीय पत्रकार दिनेश श्रेष्ठ कुमार सिंह मिश्र म अहिले हामीले हस्ताक्षर संयुक्त हस्ताक्षर गरेका छौँ म आदरणीय दिनेश राईलाई संयुक्त रूपमा दिन बन्दै
विश्वास त्यस्तो हुँदैन तपाईँहरूले देखेको घरमा पत्रकारहरू चिन्नलाई चाहिँ धेरै गाह्रो छ करियर त बनाउनु भयो तर आफ्नो अगाडि बढाउनको लागि फाइनेन्सियली कमजोरी हुन्छ अब अर्को चाहिँ यो आचार संहितालाई राम्रो बनाउनको लागि के गर्नुपर्छ तपाईँहरू सङ्गठित हुनुहोस् है अरू पत्रकारहरूलाई पनि त्यहाँ ल्याउनु भयो भने उनीहरू पनि त्यो त्यतिकै त्यो आचार संहिताभित्र पर्छ र जति पनि युट्युबरहरू हो युट्युबरहरू चाहिँ विशेष गरिकन पैसा कमाउने हेतुले नै गरे अब त्यो त्यो सूचना प्रवाह भन्दा पनि अनि यस कारण विचित्रको कुराहरू हुन्छ त्यहाँ त्यस कारणले अब उनीहरूलाई चाहिँ पत्रकारितामा गर्ने नगर्ने भन्ने दबाबको कुरा हो होइन म त पत्रकार चाहिँ मान्दैन त्यो युट्युबमा मात्रै भएर चाहिँ किनभने त्यसको पनि एउटा स्ट्यान्डर्ड हुन्छ एउटा आचार संहितामा चल्ने हुन्छ नि त त्यो समाजलाई कुनै नराम्रो नेगेटिभ गर्ने कुराहरू छ भने मैले ब्लक गर्न सक्छु त्यो होइन त्यो त युट्युब त ब्लक गर्न सकिहाल्छ नि मैले कमेन्ट हालिदिएपछि त्यो जान्छ अनि त्यसो 20-25 जनाले त्यसरी कमेन्ट गर्ने त्यो खाँदैछ त्यो होइन त्यति सजिलो छ क्या त्यो भइरहेछ तपाईँहरूको त त्यस्तो होइन नि त त्यस कारणले तपाईँहरू अरू साथीहरूलाई सङ्गठित गर्नुहोस् र यो आचार संहितामा जब सङ्गठनभित्र हुन्छ त्यो जग्गा गर्न पाउँदैन क्या अनि यहाँ भनौँ न धीरज भाइले केही कुरा गऱ्यो भने हामी त यहाँ त भन्न सक्छौँ नि त किनकि हामी योभित्र छौँ त फेलोसिपभित्र छ कुनै न कुनै कनेक्सनमा छौँ त्यसरी त्यो हो नि त अब कनेक्सन छैन अब मैले के हैसियत त्योलाई भन्ने त्यो पनि एउटा छैन अब के समाजको अध्यक्ष भन्दैन जसो जसलाई पनि चाप लगाएर हिँड्नु सक्छ र हुँदैन हामी पनि एउटा घेराभित्र त्यस कारण त्यो त्यो भन्दा नि भाइहरूले नै त्यसमा विशेष गर्नु होला र मलाई लाग्छ अब एउटा समय आउँदैछ यो परिवर्तन छ होइन र मलाई लाग्छ सरकारले वान्स रेकगनाइज गरिसकेपछि तपाईँहरू पनि स्वतः रेकगनाइज चाहिँ हामी गर्नुहुन्न हामी बोलिदिउँला नि त होइन अब चिरिबाबुसँगको कुराहरू गर्दा पनि तपाईँ मलाई पनि रेकगनाइज है मेरो साथी नै म कुराहरू राखिदिएको छु त्यो कुराहरू होइन अहिले त व्यस्त छ बिचरा होइन मैले मेसेज पनि पठाएँ त्यो टेक्निकल्ली तिमीहरूले दिन आएको छ क्या त्यो नजाने बनाएको छ फोन बिजी नै होला त्यो त अब तपाईँहरूले त्यो गर्नुहोस् एकचोटि भेटौँ भेट्ने काम गर्न सकिन्छ अनि उहाँलाई बधाई पनि दिनु अनि यसपालि त होइन परमेश्वरले अचम्म काम गर्नुभएको छ यहाँ चुनाव मात्रै भएको छैन यहाँ धेरै कुराको परिवर्तन देखाएको छ मतलब यो पहिला जस्तो यहाँ यो भएको छ कि क्या यहाँ हामीले धेरै कुरामा परिवर्तन पाउनु भएको छ क्या राम्रोसँग यहाँले हेरेको अनि त्यसले चाहिँ निश्चय नै क्रिस्चियन जगतमा पनि केही न केही कोही कोही अप्ठ्यारो पनि होला तर धेरै मौकाहरू छ र मलाई लाग्छ यो परमेश्वरको काम र एक्ज्याक्टली परमेश्वरले ठिक ठिक ठाउँमा त्यो मान्छेहरू राख्नु भनेको यो समयमा त्यो त एकदमै राम्रो कुरा हो तर हामीलाई सहज पनि भइरहेको छ कुरा राख्नलाई हेर्दै जानुहोस् यो त यो 6 महिना 1 भित्र वर्षभित्र धेरै ठुलो कुरा हुन्छ मेरो आशा चाहिँ होइन परमेश्वरको इच्छा त मण्डलीको लागि नै हो र मण्डलीको भलाइको लागि अनि त्यसैको लागि काम गर्दैछौँ भने पक्का पनि हुन्छ त्यो त्यही हो नि त यस कारणले अब तपाईँहरूको फोन आयो भने अब त्यो कहिले तपाईँलाई जवानै देखि चिन्छु त्यस कारणले को के हो भन्ने थाहा छ नि त हामीलाई त्यही त फेलोसिपमा भएको चाहिँ एकअर्कालाई चिन्ने कुरा हो क्या होइन फेलोसिपमै छैन अनि एउटा समयमा आएर चाहिँ अलिकति असमञ्जस्य त हुन्छै हुन्छ क्या यति नै भन्छु होला अब
धेरै धन्यवाद हाम्रो एनसीएस नवनिर्वाचित अध्यक्षजी हाम्रो आदरणीय रेभरेन्ड अङ्कुर दासु दाजुलाई धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ उहाँले धेरै धन्यवाद दिन्छु म त्यसै गरी केही आफ्ना भनाइ राखिदिनुको लागि म एनसिएसका नवनिर्वाचित महासचिव आदरणीय रेभरेन्ड तुलिराम तौडेलजीलाई म राख्नु भएको छु यो थ्याङ्क्यु जयमसी सबैजनालाई र युट्युब हेरेर बस्नुभएका सबैलाई पनि धेरै धन्यवाद हाम्रो अग्रजहरूलाई हामी धन्यवाद दिन्छौँ हामी निर्वाचित भएका होइनौँ हामीले जिम्मेवारी पाएका हौँ हाम्रा अग्रजहरूले हाम्रा वरिष्ठ सल्लाहकारहरूले र धेरैजनाको सरसल्लाहमा हामीलाई जिम्मेवारी दिनुभयो त्यसले गर्दा मैले त्यो खाता पनि नलाउँ भनेरै सोचेको थिएँ तर पनि अब ल्याइसकेपछि फेरि अनादर पनि गर्नु भएन त्यसले गर्दा हामीलाई देख्नुभयो होला हामीले त्यत्रो ठुलो उत्सव मनाएनौँ त्यसरी गरेनौँ किनभने हामीले जितेको होइन यो चुनाव जितेको होइन हामीलाई त अग्रजहरूले नेपालको मण्डलीहरूले यो समय तपाईँहरूको हो नेक्स्ट दुई वर्ष तपाईँहरूले गर्नुहोस् भनेर दिएको कारणले गर्दा हामीले जिम्मेवारी पाएका छौँ यो खाताले अझै पत्रकारहरूको विषयमा बोल्ने अलिक ठुलो बोझ चाहिँ अझै थपिएको छ र हामी धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो अग्रजहरूलाई एनसिएसलाई 26 वर्षसम्म हामीले गत वर्ष 25 वर्ष मनाउन सक्यौँ र यो वर्ष त पनि मनायौँ 26 वर्षसम्म यहाँसम्म ल्याउनु भयो र एउटा कुरा हामीले अघिल्लो समितिले हामीले गरेको घोषणा के थियो भने हामी फर्केर 96 फर्केर जाउँ भन्नुको अर्थ के हो भने त्यसलाई गलत अर्थ लगाइयो हामी चाहिँ पक्षगामी होइन हामी अग्रगामी नै हो तर त्यसको भनेको कुरा के थियो भने यदि हाम्रा सबैजनाले यदि 96 त्यो भेला देख्नु भएको थियो भने त्यो यस्तो प्रकारको भेला थियो त्यहाँ न त एनसिएफ भनिन्थ्यो न एजी भनिन्थ्यो न ब्याप्टिस्ट भनिन्थ्यो न पुरै डिनोमिनेसन भनिन्थ्यो त्यही एक ठाउँमा भेला भएर नेपालको मण्डलीको लागि यो एउटा साझा थलो हो यो साझा थलोले चारवटा काम गर्छ एउटा काम चाहिँ हामीले सङ्गति गर्न सकेका छैनौँ यसले सङ्गति गर्ने वातावरण तयार गरिदिन्छ हामी एक आपसमा मिलन बिन्दुको रूपमा यसले काम गर्छ एउटा कुरा त्यो थियो दोस्रो कुरा चाहिँ हाम्रो आवाज चाहिँ साह्रै छरलिएर गयो है यो आवाजलाई एउटै बनाउनु पर्छ भनेर एउटा कमन भोइसको रूपमा कोअपरेट भोइसको रूपमा एउटा एकत्रित आवाजको रूपमा जानुपर्छ भनेर सुरु भएको थियो दोस्रो कुरा तेस्रो कुरा चाहिँ देशमा भएका सञ्चारहरू एकले अर्कालाई थाहा पाउनु जानकारी लिनुपर्ने कुराहरू एक अर्का सञ्चार आदान प्रदानको कुरा हुनुपर्छ भनेर भनिएको थियो चौथो कुरा चाहिँ अब हामीले सँगै काम गर्नुपर्छ है नेटवर्कमा काम गर्नुपर्छ भने त्यस्तै अरू विभिन्न प्रकारका विषयहरू लिएको थियो र यी चारवटा कुरालाई मुख्य आधार बनाइएको हामी देख्छौँ त्यसले गर्दा हामी त्यहीँ नै फर्केर जान्छौँ तैँले अहिलेको हाम्रो सेलेक्सनबाट तपाईँले हेर्नुभयो भने हामी विभिन्न चर्च ग्रुपहरूबाट छौँ इन्डिपेन्डेन्ट चर्चेसहरूबाट छौँ मिसन एजेन्सीबाट छौँ एनजिओबाट छौँ र सबैलाई समेट्ने कोसिस गरिएको छ यो पनि एउटा कुरा राम्रो के भएको छ भने भर्खर मात्रै एनसिएफएनसँग र महासङ्घसँग पनि सहकार्य गरेर अब हामी सँगै काम गर्दै जाउँ है किन पहिला त सँगै काम गर्दै गएपछि मिल्ने कुरा के रहेछ नमिल्ने के कुरा के रहेछ भने थाहा हुन्छ त्यसरी जाम भनेर हामीले कुराकानी गरेको यो समय छ त्यसले गर्दा यो धेरै ठुलो ग्रुपमा चाहिँ सबैले सबैलाई मन पराउँदैनन् त्यहाँ मन नपराउने मान्छे पनि होलान् कतिजनाले पहिलाजनालाई मन पराउँदैन कतिले मलाई मन पराउँदैन होला कतिजनाले हाम्रो हिरा दाईलाई मन पराउँदैन होला कतिजनाले कसैलाई मन पराउँदैन कतिजना कसैलाई मन पराउँछन् त्यसले ठुलो ग्रुप छ त्यसले गर्दा ए तपाईँले सही दिनुहोस् हामी टिममा बसेर काम गर्ने कोसिस गर्छौँ अनि हाम्रा कमी कमजोरीहरू धेरै छन् हामी सबैजनाको कमी कमजोरी हेऱ्यो भने हामी यो कार्य समितिको नै कमी कमजोरी हेर्नु भने ठेली नै भन्छ कमजोरी मात्रै लेख्नु भयो भने मलाई थाहा छ कि तपाईँलाई त्यो कमजोरीलाई बलमा परिवर्तन गर्नलाई हाम्रो मिडिया साथीहरूले पनि धेरै नै सहायता गर्नुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ र सिजिएफले आज जसरी हामीलाई एउटा जिम्मेवारी दिनुभयो मैले त तपाईँले मलाई बधाई दिए भन्दा धेरै काम थपिदिए जस्तो लाग्छ मैले 2 पेज जस्तो लगभग लेखिसकेँ होइन यो चाहिँ जिम्मेवारी हामीले पाएका छौँ त्यसको लागि पनि तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ म मेरो एउटा कुरा चाहिँ म व्यक्तिगत करेक्सन चाहिँ सजिलै सहन सक्ने मान्छे हो गाली नै गरे पनि
पब्लिकली चाहिँ अलि गाह्रो हुँदो रहेछ तर त्यसो भन्नु मिलेन मिडिया कर्मीको सामान्य त्यस कारणले गर्दा हजुरहरूले त्यसरी सहायता गरिदिनुहोस् हामीलाई भनिदिनुहोस् बिग्रिया कुरा पहिला भनिदिनुहोस् अनि हामीले सुधार्न सक्छौँ तपाईँलाई बोलाएर पनि र हामी मिडियामा कमजोर छौँ तपाईँलाई थाहा छ पहिला त हाम्रो अगाडि धेरै मिडियाबाजी नगर्नुहोस् भन्ने कारणले गर्दा पनि हामी अलिकति कमजोर हो अर्को कुरा चाहिँ के बोल्दा के हुन्छ भन्ने जानकारी पनि हामीलाई त्यति छैन किनभने हामी चर्च बेस भएको कारणले गर्दा राजनीति बेस नभएको कारणले गर्दा हामी त्यसमा कमजोरै छौँ त्यसमा तपाईँहरूको सहायता हामीलाई धेरै चाहिन्छ र राजनीतिक क्षेत्रमा चाहिँ नेपाल क्रिश्चियन समाज दल निरपेक्ष समुदाय हो हामी सबैका हौँ कसैका पनि होइनौँ भन्ने होइन रहेछ हामी सबैका हौँ नेपालमा भएको धर्मनिरपेक्ष भने जस्तै सरकार धर्मनिरपेक्ष हो तर राजनीति नेताहरू चाहिँ सबैका हुन् भन्ने प्रकारको चाहना जस्तै नेपाल क्रिश्चियन समाजले पनि हामी दल निरपेक्ष भएर सबैसँग हामीले सहकार्य गर्ने कुरा गरिराखेका छौँ त्यसले गर्दा अहिले जसरी सिजिएफले पनि एउटा तयारी गर्दै हुनुहुन्छ नामावली गर्नका लागि हामीसँग पनि केही लिस्टहरू छन् सँगै बसेर त्यसलाई पुरा गरौँ र के गर्नुपर्छ उहाँहरूलाई यो ढिलो नगरौँ त्यस कारणले छिट्टै नै उहाँहरूलाई बसेर किनभने क्रिस्चियन बोल्यो भने एकजना क्रिस्चियन बोल्यो भने सबै क्रिस्चियन बोलेको ठहरिन्छ अरू धर्मका बोल्यो भने त्यस्तो ठहरिँदैन होइन हाम्रो प्रधानमन्त्री बोल्दा कसैले हिन्दू बोल्यो भने चाहिँ भन्दैन नि त भन्दैन किनभने हामी चाहिँ एउटा परिवार भएको कारणले गर्दा हाम्रा मानिसहरूले के गर्दा आशिषमय हुन्छ के गर्दा ठिक हुन्छ भनेर हामीले एउटा क्रिस्टको नमुना सबैले दिनुपर्छ भन्ने विषयमा केही गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ त्यसको लागि पनि तपाईँले धेरै जानकारी दिनुभयो हामी कसरी सँगै मिलेर काम गर्न सक्छौँ त्यो हामी गरौँला र समाज चाहिँ यति ठुलो बृहत बनेर गयो अहिले किनभने सातवटै प्रदेशबाट प्रतिनिधिहरू आउनु भएको छ र मेजर मेजर सङ्घ संस्थाका जति पनि व्यक्तिहरू छन् हामीले कसैसँग सहकार्य गरेका छौँ र कसैबाट हामीले प्रतिनिधि नै लिएका छौँ त्यसले गर्दा प्रतिनिधि पनि आउनु भएको छ र सहकार्य पनि छ त्यसले गर्दा क्रिश्चियन समाज एक प्रकारको 96 स्टाफ कलेजमा भएको घोषणाको एउटा प्रारूप हामीले देखेका छौँ हामी आदर गर्छौँ सबै चर्चलाई सबै डिनोमिनेसनलाई स्वतन्त्र मण्डलीलाई सङ्घ संस्थालाई उहाँहरूलाई प्रभुले जे बोलावट दिनुभएको छ नेपाल क्रिश्चियन समाजले हस्तक्षेप गर्दैन नेपाल क्रिश्चियन समाजले सधैँ इम्पावर गर्ने काम नै गर्छ र राष्ट्रको लागि नेपाल क्रिश्चियन समाजले केही गर्नुपर्छ भन्ने विषयमा हाम्रो मन छ किनभने मण्डलीमा धेरै प्रकारका मानिसहरू छन् पत्रकारहरू पनि छन् इन्जिनियरहरू पनि छन् अहिले त डक्टरहरू पनि छन् व्यापारीहरू पनि छन् अहिले त शिक्षकहरू पनि छन् उपल्लो ओदाका कर्मचारी छन् पुलिस छन् आर्मी छन् सबै व्यक्तिहरू छन् अनि हामीले उहाँहरूद्वारा राष्ट्र निर्माणमा हामीले केही काम गर्नुपर्छ भन्ने प्रकारको कुरा हामीले सोचिरहेका छौँ र अहिले जो जतिले हाम्रो एनसिएसको महासभालाई अनलाइनबाट हेर्नुभयो धेरै प्रकारका कमेन्ट पनि आइराखेका छन् यसलाई सही दिनुहोस् र हामीलाई सहायता गर्नुहोस् र हामीलाई व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा अथवा हाम्रो कमिटीमा आएर सरसल्लाह दिनुहोला हामी चाहिँ निर्वाचित भएका होइनौँ हामी चाहिँ जिम्मेवारी पाएका व्यक्ति हौँ त्यसले गर्दा हामी जिम्मेवारी पुरा गर्नलाई हर प्रयास हामीले कोसिस गर्नेछौँ अब मेरै विषयमा नि कुरा गर्नु पऱ्यो तिन तिनचोटि कसरी महासचिव हुनुभयो भनेर नि धेरै कुराहरू गरिन्छ तर अहिलेसम्म नेपाल क्रिस्चियनहरूले क्रिस्चियन समुदायले 8 अध्यक्ष पायो र 3 मात्रै महासचिव पाएको छ त्यसले गर्दा मभन्दा पहिला गर्ने अलिक धेरै नै गरेर होला हाम्रो अग्रजहरूले मलाई जान दिनु भएन यो लड चाहिँ यो समय चाहिँ हजुरले हेरिदिनुहोस् भनेर र त्यसको लागि नेपाल क्रिस्चियन समुदायले आफ्नो संरचनालाई ठुलो बनाएको छ त्यसमा 3 उपमहासचिव अहिलेको महासभाले विधानलाई नै संशोधन गरेर 3 महासचिव रूपमा ल्याउनु भएको उपमहासचिव ल्याउनु भएको छ र 7 सचिव बनाएर हाम्रो दायरा अलिकति ठुलो भएको छ त्यसले गर्दाखेरि पनि एक्लै काम गर्न सक्ने भन्दा पनि हामी टिममा काम गर्ने नै छौँ अब अहिले 10 नै सचिवालय सचिवहरू नै कोही महासचिव उपमहासचिव गरेर 11 व्यक्तिहरूको ठुलो समूह छ सचिवहरूको मात्रै त्यसले गर्दा सायद यसले अझै धेरै ठुलो काम गर्नलाई सहायता हुन्छ धेरै गर्नुपर्ने कुरा धेरै छन् र सबैले सँगै मिलेर गर्नुपर्ने छ त्यसले गर्दा मिडिया कर्मीको ठुलो नै जिम्मेवारी छ सरकारले नै 4 अङ्ग भनेको छ भने नेपाल क्रिश्चियन समाजले त अझै 3 अङ्ग भनेको छ
किनभने हामी चाहिँ अझै तेस्रो अङ्गमा छौँ, किनभने एउटा त मण्डलीको अगुवाहरूसँगै आउनु पऱ्यो भनेर हामीले कुरा गरेका छौँ, एउटा त संयुक्त आवाज दिनुपर्ने भनेका छौँ, अर्को चाहिँ सञ्चार आदान प्रदान भनेका छौँ, त्यो चाहिँ तपाईँकै जिम्मेवारी हो, चौथो चाहिँ नेटवर्क भनेका छौँ। त्यसले गर्दा नेपाल कृषि समाजले त पत्रकारहरूलाई चौथो होइन तेस्रो ठुलो समूहको रूपमा हामीले पहिले नै 96 नै भएको छ, तर हामीले कति कुरा जानेका छैनौँ अनि त्यो किन हामी सबै जान्दैनौँ, तपाईँले जान्नु भएको छ, तपाईँको एक्सपर्टिज हामीलाई चाहिन्छ, त्यसको लागि पनि हामीले ठुलो अनुरोध गर्न चाहन्छौँ। नेपाल क्रिश्चियन समाजसँग त्यस्तो ठुलो फन्ड छैन, भेटीको आधारमा चल्ने भएको, जसरी तपाईँ चल्दै हुनुहुन्छ हामी पनि त्यसरी नै चलेकाले गर्दा तपाईँको मर्ग बुझ्नुभयो भने हाम्रो मर्ग पनि बुझ्नुहुन्छ, तर हामीले गर्नुपर्ने कुरा के छ हामी गर्नलाई पछाडि हट्ने छैनौँ, त्यसको लागि पनि मिडिया कर्मीसँग हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सिजिएफले जसरी हामीलाई एउटा पत्र नै थम्याउनु भएको छ र प्रमाणपत्र नै दिनुभएको छ, अनि यसले नै हामीलाई एउटा जिम्मेवारी हुनलाई सहायता पुगेको छ। हाम्रो सबै केन्द्रीय समिति, हाम्रो विस्तारित केन्द्रीय समिति, मैले यो पनि भन्नु पऱ्यो, 51 हाम्रो केन्द्रीय समिति छ र 181 हाम्रो विस्तारित केन्द्रीय समिति छ। विस्तारित केन्द्रीय समिति चाहिँ चर्च ग्रुपबाट, प्रदेशबाट र सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका 181 बृहत् केन्द्रीय समिति पनि छ, त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले हामीले यो पदाधिकारीहरूको मात्रै नाम लिस्ट आउट गरेका छौँ, त्यो समयको कारणले गर्दा र हाम्रो प्रदेश भेला कति हुन बाँकी नै भएको र कति चर समूहबाट पठिनु पठाउन चाहिँ बाँकी भएको कारणले गर्दा हामीले त्यसो गरेका छौँ। आशा छ यसले हामी सबैलाई समेटेर लाने कोसिस गर्नेछौँ, त्यसको लागि पनि प्रार्थना गर्नु होला। धन्यवाद समयको लागि। जय मसी सबैलाई। म मिडियामा धेरै कम बोल्ने मानिस हो। हाम्रो चर्चको भाइ कुमार भित्र इन्टरभ्यू बोल्नुभयो, कहिले इन्टरभ्यू दिएन मैले उहाँहरूलाई, मिडियामा कम बोल्ने मान्छे, काम चाहिँ बोल्ने चाहना गर्ने मान्छे हो, तर आज यो सन्जोग पऱ्यो मेरो लागि भने मिडियामा बोल्नै पर्ने। सर्वप्रथम पद्मेश्वरलाई धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम प्रदेश एउटा यस्तो प्रदेश हो जहाँ सरकारको पनि त्यति निष्कोण पुग्दैन थियो अरे पहिला चाहिँ, जो पनि पुगिरहेको छैन, अहिले चाहिँ प्रदेश नै छुट्टेको कारणले पहिलेको भन्दा के अगाडि चाहिँ खुद प्रतिज्ञा गरिराखेको छ। नेपाल क्रिश्चियन समाजको सुरुवातदेखि नै म त मिटिङमा त आइनँ, तर मलाई थाहा छ नेपाल क्रिश्चियन समाज नितान्त रूपमा मण्डलीको हकितको लागि जन्मेको एउटा समाज हो। सदौडमा परेको, दुःखमा परेको, मैले जानेसम्म समस्यामा परेकाहरूको लागि लड्ने, पैरवी गर्ने एउटा संस्थाको रूपमा सुरुवात भएको हो। यो चाहिँ निश्चय पनि यसले विगत दिनहरूमा जे जति गऱ्यो राम्रै गर्यो। पछिल्लो दिनहरूमा समस्या दुःख कष्ट आउँदाखेरि नेपाल क्रिश्चियन समाजले धेरै कामहरू पनि गर्यो, एउटा सबैको साझा थलोको रूपमा, एउटा पहिचानको रूपमा जुन प्रकारले सुरुवात भएको थियो त्यो अहिले आएर प्रमाण चाहिँ भएको छ। कति सबै वर्षपछि सुरुवात गर्दाखेरि अब त्यति सजिलो थिएन, गाह्रो थियो, लक्ष्य उद्देश्य पनि पुरा हुन्छ कि हुँदैन भन्ने कुरा मान्छेको मनसायमा थियो, तर अहिले आएको अवश्यकता चाहिँ खाने मानिसहरूले, किनभने यो समुदायभित्र चाहिँ सबै यो समाजभित्र सबै समुदायका मानिसहरू आएर अहिले अटाए हाम्रो अब एसेम्ब्ली गड भनौँ, बाप्टिस्ट मिसन भनौँ, प्रेसबिटेरियन भनौँ, है अरू प्यारा चर्चहरू भनौँ, अरू स्वतन्त्र मण्डलीहरू जे जति छन्, विभिन्न सम्प्रदायका मण्डलीहरू पनि अहिले यो समाजभित्र आएर बसेका छन्, अगापे भनौँ होइन। यसको अर्थ यही हो कि अब हामी नेपालभरि एक छौँ, एक हौँ, एक हुनुपर्छ भन्ने चाहिँ यसले एउटा मान्यता राखेको छ। त्यो हुनु पनि आवश्यकता छ अहिलेको अवस्थामा, किनभने बाइबलले भनेको छ तिन सुताले बाटेको डोरी बलियो हुन्छ भनेको जस्तै, हामी यहाँ बस्नै बसेनौँ भने हामीलाई अरूले पनि अलिक हेर्दो रहेछ कि होइन, हामी अर्को देशबाट पनि धेरै ग्रुपमा रहेछन्, धेरै ग्रुपमा रहेछन्, धेरै सम्प्रदायमा रहेछन् भन्ने मानिसको विचार भावनामा जाने भएको कारणले पनि त्यो हुन आवश्यकता पनि थियो र त्यो अहिले भएको छ। अहिलेको यो नेपाल क्रिश्चियन समाजको 25 वार्षिक उत्सव र 1900 महासभा हुँदै गर्दाखेरि
धेरै ग्रुपहरू धेरै सम्प्रदायहरू यो भित्र अर्को कुरा नेपाल क्षेत्र समाजले चाहिँ एउटा के गरेको छ के गरेको जस्तो लाग्यो मलाई आफ्नो के भन्ने आफ्नो दायरा चाहिँ एकदम ठुलो बढाएको छ कि आफ्नो क्षेत्र चाहिँ बढाएको छ सबैलाई समेट्ने खालको एउटा चाहिँ बनाएको छ कि विधान पनि बनाएको छ र सबैलाई समेट्ने एउटा बस्ने वातावरण पनि बनाएको छ जस्तो अरू संस्थामा मात्रै दिँदैन दसजना नौ दसजना कमिटी बनाएको देखिन्छ भने यहाँ चाहिँ थुप्रै 51 जनाको एउटा समिति छ 182 जनाको अहिले महासचिवले भनिहाल्नुभयो एउटा केन्द्रीय समिति पनि छ र प्रदेशमा पनि समितिहरू छ होइन थुप्रै समिति उपसमितिहरू छन् यसको सँगसँगै अरू थुप्रै नेटवर्कको पनि यसँग सम्बन्धित छन् यसको नायकहरूलाई धन्यवाद दिन चाहन्छु के दिनुपर्छ यो सबै कुराहरू यहाँसम्म पुग्नको लागि एउटा परमेश्वरको योजना परमेश्वरको परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको जस्तो लाग्छ एउटा सफलता पाएको जस्तो लाग्छ मैले चाहिँ त्यो लागेको छ त्यस कारणले मेरो यो दोस्रो कार्यकाल हो पहिलो कार्यकाल पनि म कसरी कसरी आएँ थाहा भएन है म चाहिँ पत्रकारसँग धेरै डराउने मान्छे पुलिससँग चाहिँ म डराउँदिनँ पुलिस डर लाग्छ मिरेसँग मलाई धेरै डर लाग्छ म त्यो दुइटा मैले नजिक गर्न चाहन्थेँ तर प्रोफेसनमा मैले पनि डराउँदिनँ है मेरो हामी जस्तै मानिसहरू उनले हामीलाई सहायता गर्छ होइन तर जे होस् हामीले अन्याय गर्नु हुँदैन गल्ती गर्नु हुँदैन तर एउटा मेरो गुनासो चाहिँ के छ भने मिडिया गर्ने साथी अघि कृषि साथीले भन्नुभयो अब को चाहिँ कृषि पत्रकार हो होइन हामी थाहा पाउँदैनौँ त्यस कारण यहाँ छुट्याएर हामीलाई डिस्टर्ब गरिदिनुहोस् होइन हाम्रो सचिवालयमा राखिदिनुहोस् यो यो मिडियाकर्मी हो यो होइन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ होइन छुट्याउन सक्छौँ र तिनीहरूसँग हामी त्यहाँ संवाद गर्न सक्छौँ संवाद गर्नु कतिसँग गर्न सक्छौँ कतिसँग गर्न सक्दैनौँ र कहिले पनि संस्थाका कतिवटा गोपनीयता कुराहरू हुन्छन् गोप्य कुराहरू हुन्छन् कतिपल्ट त्यसलाई बाहिर फुल्याउँदाखेरि पनि राम्रो हुन्छ हुँदैन मिडियाको साथीले थाहा पाउनुपर्छ मेरो एउटा गुनासो चाहिँ के हो भने सांसद प्रदेशबाट कुनै पनि घटना घटिहाल्यो भने तुरुन्तै चाहिँ हामी चाहिँ मिडियामा हालिदिन्छौँ फेसबुकमा हालिदिन्छौँ अनलाइनमा हालिदिन्छौँ त्यसले गर्दा समस्या उत्पन्न हुनुहुन्छ कतिपल्ट चाहिँ उदाहरणको लागि सुर्खेतमा सुरुमा लकडाउन हुँदाखेरि पास्टर सोलोमन गुरुङ पक्राउ गर्नुभयो चर्चमा बसेको कारणले पहिलो शनिबारको दिनमा सङ्गति गर्न गएको त होइन म 10-11 जनासँग भेटघाट गर्ने क्रममा कसरी टेलिफोन गरेको घरमा म पक्राउ पर्नुभयो उहाँलाई चाहिँ ल्याएर अनि मैले पनि मिडियाहरू थाहा पाएँ तुरुन्तै मिडियामा आएँ अनि त्यहाँको प्रहरीसँग प्रहरी प्रमुखसँग कुरा भयो एसपी साहबसँग कुरा भयो उहाँहरूले के जवाब दिनुभयो भने हामी छोड्न तयार छौँ तर तपाईँकै मिडियाबाट धेरै प्रचारवाजी बाहिर आइसक्यो अब हामीले छोड्न गाह्रो छ अब हामीले छोड्यो भने डर खाएर छोड्यो भनेर भन्ने नछोड्यो भनेपछि अपराध गरेको पनि छैन त्यस कारण अब हामी एउटा अब ल्याइसकेपछि सार्वजनिक मुद्दा त लगाउँछौँ नै भन्ने कुरा भएर सार्वजनिक मुद्दा लगाएर भोलिपल्ट बिहान मलाई छोड्यो यो सुन्दाखेरि मैले सुदूरपश्चिममा के गरेँ भने सुदूरपश्चिममा चाहिँ कोही पनि मानिस पक्राउ पऱ्यो भने काठमाडौँ खबर नगर अहिले खबर नगर्नुहोस् यदि हामीले सकेनौँ भने मात्रै खबर गरौँ मिडियामा जाउँ हामी नै सक्छौँ भनेपछि मिडियामा नजाउँ सुदूरपश्चिम दुई तिन हाम्रो पास्टर गरेर पक्राउ पऱ्यो पटक रियासतमा आयो हामीले म कहाँ खबर आयो कहाँ खबर आयो प्रदेशमा खबर आयो तुरुन्त उहाँहरू छुट्टै जानु कुनै मुद्दा लागेन त्यसले कतिपल्ट चाहिँ मिडियाकर्मीले साथीहरूले बुझ्दा यो पनि सोचिदिनुपर्छ कि हामीलाई चाहिँ एकैछिन हुने काम चाहिँ मुद्दा लाग्यो अब सायद सोलोमन दाईको मुद्दामा पैसा खर्च भयो सबै कुरा खर्च मिडियाबाजी नभए पनि उहाँ त्यति पनि सुन्नुहुन्थ्यो सुदूरपश्चिममा पनि 3 जना मान्छे पक्राउ पऱ्यो अगुवाहरू पक्राउ पऱ्यो तर उहाँ 1 घन्टा 1.5 घन्टामा हामीले छुट्याइहाल्यौँ कसैले थाहा पाएन आजसम्म थाहा छैन मिडियामा थाहा होइन कतिपल्ट मिडियाले राम्रो पनि गर्छ अन्त राम्रो गर्छ म दुइटै पक्षमा छु है सानो म कहिले मिडिया कर्मीको विरोधमा होइन कि तर मिडियाकर्मीले यस्तो लुकेको कुरा दुबै कुरा बाहिर ल्याइदिनु राम्रै कुरा हो कतिपल्ट कुराहरू कति कुन कुरा राख्ने हुन्छ कति कुरा राख्नु हुन्छ हुँदैन भन्ने कुरा पनि मिडियाको सोच साथीहरू चाहिँ सोचिदिनुपर्छ कि हामी राष्ट्रको अङ्ग भयौँ भन्नेमा लेख्न पायौँ भन्दामा जथाभावी पनि लेखिदिनु हुँदैन होइन हालिदिनु हुँदैन त्यसले गर्दा त्यसको पछाडि इम्प्रेसन के पर्छ त त्यसको रियाक्सन के हो पछाडि त्यो चाहिँ हामी त्यो पनि हामीले चाहिँ बुझ्नुपर्ने आवश्यकता हो कि जस्तो मलाई लाग्छ होइन यसको मतलब म चाहिँ मिडिया गुरुले होइन मिडिया साथीहरू पनि हाम्रो भाइ पनि मिडियाकर्मी छ कुमार भाइ पनि राम्रो गरिरहनु भएको छ हामी खुसी छौँ जस्तै भाइहरू हुनुहुन्छ कुमार हुनुहुन्छ राम्रो गरिरहनु भएको छ कतिवटा कुरा मिडियामा पनि ल्याउनु पनि पर्छ अहिलेसम्म हाम्रो पहिचान लुकेको छ अस्तित्व लुकेको छ हामी दुबै बसेका छौँ होइन समाजले पनि हामीलाई अलिकति त्यही दृष्टिकोणले हामीलाई हेरिराखेको छ होइन अनि अहिले अहिलेको निर्वाचनको कुरा अघि तपाईँले गर्नुभयो अहिले निर्वाचनको कुरामा चाहिँ गभर्मेन्टले के गर्नु राजनीतिक दलले चाहिँ के कुरा खोजिराखेको छ भने अब कृष्णहरू पनि एउटा शक्ति चाहिँ हो है भन्ने कुरा चाहिँ महसुस नै गरिरहेको छ
टिकापुर पूरा गर्ने भने 50% पूरा गर्ने भने हामी टिकापुर समाजले पनि सुमन समाजले मिटिङहरु आयोजन गर्यो समाज पनि एउटा चाहिँ छ है अब यो समाज पनि एउटा निर्णायक मत इन्सन छ है भन्ने कुरा हामी दलले बुझ्या छ अहिले चाहिँ हैन यसले चाहिँ अझै हामी बोलियो यो यसलाई यो बोलियो हुनुको लागि चाहिँ अझै हाम्रो नेपाल कृषक समाजले जुन एउटा भूमिका खेल्यो सबै समुदाय एकजुट भएर आउँदै छ विषय पनि भविष्यका दिनमा चाहिँ अघि यहाँ तपाईले कुरा गरिहाल्नु भयो हामी चाहिँ केवल कतै मात्रै बुझाउने मात्रै होइन बुझ्ने पनि हुनु पर्यो बुझ्ने होला लागि हामी एउटा युनिटी पनि हुनुपर्छ है एउटा एकता हुनुपर्छ जुन एकता चाहिँ नेपाल कृषक समाजले भूमिका खेलिरहेको छ अहिले खुसी लागेको छ नेपाल राष्ट्रिय मण्डली सङ्गति होइन नेपाल कृषि महासङ्घ पनि बिचमा आएर जुन कुराहरू एकताको रूपमा आएर कामहरू हुने भइराखेको छ त्यसैले कुरालाई धन्यवाद दिनुपर्छ र निश्चय पनि अबको छ महिनाको एउटा प्रदेशको इलेक्सन हुँदैछ यो बिडा कमिटीले एउटा ध्यान राख्नु बुझ्नु पर्ने कुरा पनि यो हो अब हामी कसरी जाने त प्रदेशको चुनावमा र राष्ट्रिय चुनावमा कसरी जाने हामी सधैँ भोटबङ मात्रै भइराख्ने कि होइन अब जति पनि अघि हाम्रो 40-30-40 मित्रहरू उम्मेदवार भएर विजय भएर आएको छ विभिन्न पार्टीबाट उम्मेदवार तर 400-500 यो गलत हावा चाहिँ फैलाउनु हुँदैन यो हावा कसरी हावा बाहिर आउँछ त्यो पनि हामी त्यसलाई पनि हामीले निरुत्साहित गर्नुपर्छ र ठिक चाहिँ ल्याउनुपर्छ तिनीहरूले तपाईँ मिडिया गर्नु साथीहरूले प्रदेशलाई सम्पर्क गर्नुभयो भने को प्रदेशबाट कतिजना आएको छ भन्ने कुराहरू हामीसँग एक्ज्याक्ट रिपोर्ट आउँछ होइन तपाईँ त्यसलाई चाहिँ मान्यता दिनुहोस् त्यो दिनुभयो भने अलिक राम्रो होला किनभने विभिन्न ग्रुपबाट अरू समुदायले पनि छन् कसैले चाहिँ एक गरेको छ बिडा पनि भन्दैला तिनवटा पनि भन्दैला कति साथीहरूले बुझेकै हुँदैन कतिपल्ट होइन त्यो पनि हाम्रो यो एकजना भोट आयो भोट मान आएको छ त्यो पनि कृषि नै हो भन्ने सोच्छ कति साथी कति पास्टर गर्ने त्यो पनि छ नि अहिले पनि थाहा पाउँदैन हामीहरू त्यहाँ तपाईँ रिपोर्ट माग्दाखेरि प्रदर्शनहरूबाट रिपोर्ट माग्नुभयो भने सायद कतिजना निर्वाचित भएको छ त्यो चाहिँ आउँछ अबको प्रदेशको र केन्द्रीय चुनावलाई विशेष गरी मध्यनजर तपाईँ मिडिया कर्मीले बनाउनुहोस् कसरी जाने त यसलाई कसरी चाहिँ हाम्रो मान्छेहरू चाहिँ राष्ट्रिय निर्माणको नीति निर्माणमा पुग्न सकिन्छ त प्रदेशमा कसरी पुग्न सकिन्छ त भन्ने भूमिका पनि तपाईँहरूले खेलिदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ र अर्को कुरा कुनै पनि समाजलाई चाहिँ तल राखिदिने माथि राख्ने कामहरू पनि तपाईँहरूबाट नहोस् र सबै समानताबाट जाओस् होइन नेगेटिभ कुरालाई मात्रै होइन तर पोजिटिभ कुरा पनि हेरिदिनुहोस् र अर्को कुरा चाहिँ एउटा ग्रुपसँग एउटा समुदायसँग मात्रै आबद्ध भएर मिडियाको विरुद्ध चाहिँ एकत्रितको रूपमा चढाउनु पनि हुँदैन थियो यसलाई के भन्छ पत्रकारिता भन्छ कि त्यसो नगरेर चाहिँ समान दृष्टिकोणले सबैले हेरेर जानु भयो भने राम्रो हुन्छ तपाईँ जुन ज्ञापन पत्रको बारे हुन्छ अध्यक्षजी हुनुहुन्छ महासचिव हुनुहुन्छ सायद तपाईँको त्यो मागहरू चाहिँ अब आर्थिक कुराहरू कतिवटा कुराहरू चाहिँ राम्रो लेख्नु भएको छ हकितका कुराहरू मिडिया कमिटी सुरक्षा दिने कुराहरू सञ्चालन गर्ने कुराहरू अनि प्रदेशमा अब प्रदेश समितिले गर्छ केन्द्रमा पनि गर्नु होइन यस्ता कुरामा त यस्ता कुरामा तपाईँले प्रदेशसँग पनि सम्मान राख्नुभयो भने पनि हामीबाट हुनु सहयोग पनि हामी तपाईँलाई गर्न तयार छौँ होइन प्रार्थना गरौँ 2 वर्ष कार्यकाल के गरी गर्न सकिन्छ होइन अनि हकितका कुराहरूमा पनि मान्छेहरूले चाहिँ राम्रै पहल गर्छ जस्तो लाग्छ खुसी राखेको छ तपाईँले यसमा चाहिँ ढुक्कै हुनुभयो राम्रो लाग्छ हस् धन्यवाद धन्यवाद दिन्छु।